Hello students, Namaste, welcome to my class. आजको क्लास हाम्रो प्रिभियस क्लासको कन्टिन्युएसन हो. आजको क्लासमा हामी युनिट हाइड्रोकार्बनको बाँकी भएको च्याप्टर्सलाई रिभाइज गरेर कन्टिन्यू गर्दैछौँ र आजको हाम्रो क्लासको युनिट रहेको छ हाइड्रोकार्बन्स एन्ड देयर युजेस. सो बिफोर स्टार्टिङ सबैभन्दा पहिला केही अब्जेक्टिभ्सहरू राखौँ जसले गर्दा हामीलाई यो च्याप्टर्स सम्झिन सजिलो बनाउनेछ. So, I have kept some of the objectives, like after the completion of this session, you will be able to do these 4 things. कम्तीमा पनि हामी यो 4 वटा कुराहरू आज गर्न सिक्नेछौँ. सबैभन्दा पहिला you will be able to understand the structure and uses of specially 4 types of alkanes. Similarly, you will be able to describe the structure and uses of some alcohols. You will be able to describe the structure and uses of ethers, and finally we will be discussing on glucose. सबैभन्दा पहिला हामी मिथेनको बारेमा डिस्कसन गर्दैछौँ. मिथेन it generally is a hydrocarbon किनभने मिथेन भनेको कार्बन र हाइड्रोजन मिलेर बनेको हुन्छ. एन्ड अर्को कुरा के छ त, मिथेन बन्नको लागि एउटा मोलिक्युल अफ मिथेन बन्नको लागि एउटा एटम अफ कार्बन एन्ड 4 एटम्स अफ हाइड्रोजन हामीलाई चाहिन्छ. सो मिथेन इज फर्मड बाई द कम्बिनेसन अफ 1 एटम अफ कार्बन एन्ड 4 एटम्स अफ हाइड्रोजन. अब हामीले यो भन्दा अघिल्लो क्लासमा कार्बनको नेचरको बारेमा डिस्कसन गरिसकेका छौं र त्यतिबेला हामीले के भनेका थियौं, कार्बन हैज द टेन्डेन्सी अफ शेयरिङ इट्स 4 भ्यालेन्स इलेक्ट्रोन्स. यो उसको भ्यालेन्स इलेक्ट्रोनको इन्डिकेसन हो. उसको भ्यालेन्स इलेक्ट्रोन 4 वटा हुन्छ. सो इट हैज द टेन्डेन्सी टु शेयर इट्स 4 भ्यालेन्स इलेक्ट्रोन्स विथ अदर एटम्स, एन्ड इन केस अफ मिथेन इट शेयर्स its 4 valence electron with 4 atoms of hydrogen. यो केसलाई अथवा यो फिगरलाई मैले यसरी पनि देखाउन सक्छु. यो र यो भनेको एउटै स्ट्रक्चर हो, जस्ट यसमा शेयरिङ अफ इलेक्ट्रोन्स भएको छ. यसमा एउटा स्ट्रेट लाइनले यसलाई डिनोट गरेको छु. यो एउटा स्ट्रेट लाइन भनेको 1 पेयर अफ इलेक्ट्रोन्स हो. सो 4 वटा स्ट्रेट लाइन, देयर आर इच पार्टमा एउटा एउटा पेयरिङ अफ इलेक्ट्रोन्स भएको छ. सो मिथेन इट इज द फर्स्ट मेम्बर अफ हाइड्रोकार्बन एन्ड इट इज अल्सो कल्ड मार्स ग्यास. यो मिथेनलाई हामी मार्स ग्यासमा पनि भन्छौँ. किन यसो भनेको त, बिकज इट इज फाउन्ड इन द मार्सी प्लेसेस. मार्सी प्लेसेसको मैले इक्जाम्पल पनि लिएर आएको छु. जहार भएको र प्राय जसो पानी भइराख्ने ठाउँलाई हामी मार्सी प्लेसेस भनेर भन्छौँ. र त्यो मार्सी प्लेसेसहरूमा अर्ग्यानिक म्याटरको डिकम्पोजिसनबाट हाम्रो मिथेन ग्यास फर्मेसन भएको हुन्छ. सो मिथेन इज अल्सो नोन एज मार्सी ग्यास. हाम्रो अब्जेक्टिभ भनेको अल्केन्सहरूको युजेसलाई पनि डिस्क्राइब गर्ने अथवा अन्डरस्ट्यान्ड गर्ने हो. त्यसैले मैले मिथेनको युजेसहरू लिएर आएको छु. फर्स्ट युजेस, इट इज युज्ड एज अ फ्युल. मिथेनको युज भनेको इट इज युज एज अ फ्युल इन द फर्म अफ लिक्विफाइड नेचुरल ग्यास. यसलाई हामी लिक्विफाई गर्छौँ र त्यो लिक्विफाई गरेको ग्यासलाई हामी फ्युलको रूपमा युज गर्न सक्छौँ. Second use is methane is used to make carbon black. Carbon black भनेको it is a form of carbon which is used in the rubber industries to produce different types of rubbers. Rubbers को प्रोडक्टहरु फर्मेसन गर्नलाई पनि हामीलाई मिथेन चाहिन्छ. The third use of methane is it is used in the manufacture of chloroform, formaldehyde and methyl alcohol. Different types of reagents or different types of अरू फर्दर कम्पाउन्ड्सहरु फर्मेसन गर्न, म्यानुफ्याक्चर गर्नलाई हामी मिथेन युज गर्छौं. फर एक्जाम्पल क्लोरोफर्म फर्मेसन गर्नको लागि, क्लोरोफर्म म्यानुफ्याक्चर गर्नको लागि पनि हामीलाई मिथेन चाहिन्छ. र क्लोरोफर्म भनेको हामी एउटा एनेस्थेसियाको रूपमा युज गर्छौं. डिफरेन्ट टाइप्स अफ सर्जरीजहरु, डिफरेन्ट टाइप्स अफ ट्रिटमेन्ट्सहरु गर्नको लागि
पेसेन्जरलाई बेहोस बनाउनको लागि क्लोरोफर्म हामी युज गर्छौँ। त्यसैगरी फर्मल्डिहाइड भनेको कुनै पनि म्युजियम स्पेसिमेन कन्जर्भ अथवा प्रिजर्भ गरेर धेरै टाइम पछिसम्मको लागि स्टडी गर्नको लागि पनि हामी मिथेनलाई युज गर्छौँ इन द फर्म अफ फर्मल्डिहाइड। त्यसैगरी मिथाइल अल्कोहल म्यानुफ्याक्चरमा पनि मिथेन इम्पोर्टेन्ट हुन्छ र मिथाइल अल्कोहल भनेको हाम्रो स्पिरिट ल्याम्पभित्र युज गर्ने स्पिरिट हो। मिथेन इज अल्सो युज टु मेक प्रिन्टिङ इङ्क्स। हाम्रो प्रिन्टरमा युज हुने डिफ्रेन्ट कलर अफ इङ्क्सहरू प्रोडक्सन गर्नको लागि, मेक गर्नको लागि, बनाउनको लागि, अनि सिमिलरली डिफ्रेन्ट टाइप्स अफ पेन्सहरू बनाउनको लागि पनि हामी मिथेनलाई युज गर्छौँ। अब अर्को अल्केनको बारेमा स्टडी गर्छौँ हामी, एन्ड इट इज इथेन। एज वी नो द्याट इथेन, ETH, इथ आउने बित्तिकै योसँग दुईवटा कार्बन छ भन्ने कुरा हामीले बुझ्नुपर्छ र यो दुईवटा कार्बनले अरू बाँकी हाइड्रोजनहरूसँगको कोभ्यालेन्ट बन्डिङबाट इथेन फर्मेसन गर्छ। इथेनको स्ट्रक्चरलाई हामी यसरी पनि डिनोट गर्न सक्छौँ। यसमा इलेक्ट्रोन्सहरूको सेयरिङ देखाइरहेछ भने यसैलाई हामी स्ट्रेट लाइनको फर्ममा यसरी पनि डिनोट गर्न सक्छौँ। अब युजेस अफ इथेन, इथेनलाई हामी कहाँ कहाँ युज गर्छौँ त? इट इज युज्ड एज द सोर्स अफ हिट इन द फर्म अफ बायोग्यास। हामीले बायोग्यासको बारेमा धेरै सुनेका छौँ। हामी मध्ये धेरैजनालाई बायोग्यास भनेको के हो भन्ने कुरा थाहा छ। जस्तो मैले एउटा फिगर लिएर आएको छु, यहाँ मैले काउडङ प्लस वाटरलाई राखेको छु। यो काउडङ प्लस वाटरको सोल्युसनलाई हामी अथवा मिक्सचरलाई हामी स्लरी भनेर भन्छौँ। त्यो स्लरीलाई हामीले बायोग्यास जेनेरेटरमा पठाउँदाखेरि त्यहाँ रियाक्सन भएर अ काइन्ड अफ ग्यास जसलाई हामी हाइड्रोकार्बन भन्छौँ, ग्यास प्रोडक्सन हुन्छ। त्यो ग्यास इथेन अथवा योभन्दा अगाडि हामीले डिस्कसन गरेको मिथेन पनि हुनसक्छ। त्यो ग्यासलाई हामी डिफ्रेन्ट पर्पजेस इन द फर्म अफ फ्युल्सको रूपमा पनि युज गर्न सक्छौँ। थर्ड example अथवा third type of alkane is propane. From the name it is clear that AN means it has single bond and prop means it has 3 carbon atoms. So propane is a compound of carbon and hydrogen containing 3 carbons and it contains single bond between the carbon atoms. अब प्रोपेन बन्नको लागि हामीलाई 3वटा कार्बन एटम चाहिन्छ र 8वटा हाइड्रोजन एटम चाहिन्छ। सो द मोलिकुलर फर्मुला अफ प्रोपेन इज C3H8 and the structure of propane is this. त्यसपछि uses of propane मा जाम। Propane is widely used as a fuel in lighters. हामीले डेली लाइफमा युज गर्ने लाइटर्समा जुन लिक्विड फ्युल हामी देख्छौँ त्यो भनेको प्रोपेन हो। Similarly, it is used in petroleum industries for cooling purposes. यसलाई हामी रेफ्रिजरेन्टको रूपमा पनि युज गर्न सक्छौँ प्रोपेनलाई for the sake of cooling the petroleum productsहरू। The fourth member of alkane is butane. Butane, the molecular formula of butane is C4H10. The structure of butane is this. That means there is a sharing of 1 electrons between the carbon atoms. त्यसलाई हामी लेविस स्ट्रक्चरमा यसरी पनि देखाउन सक्छौं। यसमा कार्बनले each इलेक्ट्रोन एउटा कार्बन एटमसँग मात्र जोडेको छ। So this is the structure of butane. अब कहाँ युज हुन्छ त ब्युटेन? सबैभन्दा फर्स्टमा मैले युज लेखेको छु। इट इज युज्ड एज अ सोर्स अफ हिट इन द फर्म अफ एलपी ग्यास। हामी घरमा खाना बनाउन अथवा डिफ्रेन्ट अरू पर्पजेसको लागि एलपी ग्यासहरू युज गर्छौँ। त्यो एलपी ग्यास भनेको लिक्विफाइड पेट्रोलियम ग्यास हो र यो लिक्विफाइड पेट्रोलियम ग्यासमा ब्युटेन कन्टेन भएको हुन्छ। ब्युटेन, इथेन अथवा मिथेन अरू डिफ्रेन्ट ग्यासेसहरूको कम्बिनेसनबाट हाम्रो एलपीजी ग्यास फर्मेसन भएको हुन्छ र यो एलपीजी ग्यास भनेको हामी एज अ सोर्स अफ हिट युज गर्छौँ।
हाम्रो अघिल्लो अल्केन जस्तै ब्युटेनलाई पनि हामी रबर इन्डस्ट्रिजमा एज अ र मेटेरियल्स युज गर्न सक्छौं। यो ब्युटेन भन्ने टपिकमा कहिलेकाहीँ हामीलाई आइसोमर्स एन्ड आइसोमेरिजमको बारेमा पनि अलिकति जान्न इम्पोर्टेन्ट हुन्छ। जस्तै मैले दुईवटा फिगर, दुईवटा स्ट्रक्चर्स लिएर आएको छु। यो दुईवटा स्ट्रक्चर्सलाई एकचोटि कम्पेरिजन गरौँ। यो फर्स्ट स्ट्रक्चरको नाम मैले एन ब्युटेन भनेर राखेको छु भने सेकेन्ड स्ट्रक्चरको नेमिङ मैले आइसोब्युटेन भनेर भनेको छु। अब यो फर्स्ट फिगर अथवा फर्स्ट स्ट्रक्चरमा एकचोटि कार्बन एन्ड हाइड्रोजनको नम्बरलाई काउन्टिङ गरौँ। 1 2 3 4 there are 4 carbon atoms in the first structure and there are 1 2 3 4 5 6 7 8 9 10 hydrogen atoms in this first structure. त्यसैगरी सेकेन्ड स्ट्रक्चरमा पनि हामी एकचोटि कम्पेरिजन गरौँ। 1 2 3 4 चारवटा कार्बन एटम्स छ र हाइड्रोजन एटम कतिवटा छ त? एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, 6 7 8 9 10। यो दुईवटा स्ट्रक्चरलाई मोलेकुलर फर्मुलाको आधारमा कम्पेरिजन गर्ने हो भने यसको मोलेकुलर फर्मुला र यसको मोलेकुलर फर्मुला सेम छ। एन ब्युटेन भन्नु C4H10 नै हो भने आइसोब्युटेन भनेको पनि C4H10 नै हो। तर यिनीहरूको स्ट्रक्चर हेरौँ त, स्ट्रक्चर यिनीहरूको डिफरेन्ट छ। यसमा कार्बन सिंगल लङ चेनमा गएको छ भने सेकेन्ड फिगरमा कार्बन ब्रान्चिङ भएर गएको छ। यसरी स्ट्रक्चर एउटै मोलेकुलर फर्मुला भए तापनि कहिलेकाहीँ यो हाइड्रोकार्बन्सहरूको स्ट्रक्चरल फर्मुलाहरू डिफरेन्ट हुन सक्छ। एउटै मोलेकुलर फर्मुला तर डिफरेन्ट स्ट्रक्चरल फर्मुला भएको कम्पाउन्ड्सलाई हामी आइसोमर्स भनेर भन्छौँ र यो आइसोमर्सको केमिकल प्रपर्टिजहरू पनि डिफरेन्ट हुन्छ है। अनि यसरी एउटै मोलेकुलर फर्मुलाबाट डिफरेन्ट स्ट्रक्चरल फर्मुला भएको कम्पाउन्ड फर्मेसन हुने प्रोसेसलाई चाहिँ हामी आइसोमेरिजम भनेर भन्छौँ। सो हामीले के भन्न सक्छौँ त, ब्युटेन हैज 2 आइसोमर्स। ब्युटेनसँग दुईवटा डिफरेन्ट स्ट्रक्चर भएको आइसोमर्सहरू छ र त्यो आइसोमर्स मध्ये एउटा एन ब्युटेन हो भने अर्को आइसोब्युटेन हो। सो फेरि पनि भने एन ब्युटेनमा कार्बनको लङ चेन सिधा लाइनले गएको हुन्छ कार्बन एटम भने आइसोब्युटेनमा तीनवटा कार्बन लाइन सिरियली गएको छ भने एउटा कार्बन ब्रान्चिङ भएर बसेको छ। सो दिज टू आर द आइसोमर्स अफ ब्युटेन। त्यसैगरी पेन्टेन, हेक्सेन अथवा अरू लङ कार्बन चेन बियरिङ हाइड्रोकार्बन्समा पनि धेरैवटा आइसोमर्सहरू हुन सक्छ। अब हामी अल्कोहलको बारेमा डिस्कसन गर्दैछौँ। अल्कोहल हामीले यो भन्दा पहिलाको क्लासमा नोमेनक्लेचरमा पढ्दाखेरि कार्बन कन्टेनिङ अथवा हाइड्रोकार्बनलाई कसरी नोमेनक्लेचर गर्छौँ त भन्ने टिप्स दिँदा मैले अल्कोहलको नाम पनि सायद लिएको छु। त्यसलाई फेरि एकचोटि डिफाइन गरौँ है। द अर्ग्यानिक कम्पाउन्ड्स विथ हाइड्रोक्सिल ग्रुप, कुनै पनि अर्ग्यानिक कम्पाउन्ड जसमा हाइड्रोक्सिल ग्रुप हामी जोड्छौँ त्यसलाई हामी अल्कोहल भनेर भन्छौँ। Alcohols are formed by the substitution of hydrogen atom of an alkane by OH group. मैले व्हाइट बोर्डमा एउटा एक्जाम्पल दिन चाहे। मसँग कार्बन तीनवटा छ यसमा, यसलाई पहिला हाइड्रोजनले ब्यालेन्स गरौँ। सो मसँग यहाँ भएको एक्जाम्पल सायद प्रोपेनको हो। यो प्रोपेनमा तीनवटा कार्बन एटम्स अनि त्यसपछि 8वटा हाइड्रोजन एटम्स छ। यो 8वटा हाइड्रोजन एटम्स मध्ये कुनै एउटा हाइड्रोजनलाई मैले रिप्लेस गरे केले त OH हाइड्रोक्सिल ग्रुपले भने त्यतिखेर यो अल्केन अल्कोहलमा चेन्ज हुन्छ। त्यतिखेर यो अल्केन अल्कोहल फर्मेसन हुन्छ। सो अल्कोहल भनेको त्यस्तो फङ्सनल ग्रुप हो, त्यस्तो कम्पाउन्ड हो जोसँग OH भन्ने फङ्सनल ग्रुप एट्याच्ड भएको हुन्छ।
मैले एउटा इक्जाम्पल लिएर आएको छु, यता एकछिन हेरौँ है। यो एउटा हाइड्रोकार्बन हो अथवा यो एउटा अल्केन हो, स्याचुरेटेड हाइड्रोकार्बन हो। यो स्याचुरेटेड हाइड्रोकार्बनको नाम पक्कै पनि हामी मध्ये धेरैजनाले गेस गरिसकेका छौँ। यो भनेको इथेन हो, किनभने योसँग दुईवटा कार्बन एटम छ विथ सिंगल बन्ड इन बिट्विन देम। एउटा मात्र बन्ड छ, त्यही भएर लास्टमा हामीले ANE राख्छौँ र दुईवटा कार्बन एटम्स भएको कारणले हामी ETH राख्छौँ। सो त्यो दुईवटा नेमिङलाई हामीले जोड्दा यसको नेम हुन आउँछ इथेन। सो अब यो इथेनमा सबै हाइड्रोजन एटम्सले बसेको छ, यो हाइड्रोजन एटम बसेको छ। यदि यिनीहरूमा भएको यो हाइड्रोजन मध्ये कुनै एउटालाई मैले OH ले रिप्लेस गरिदिएँ भने, हेरौँ है, अघि सबै हाइड्रोजन थियो तर एउटा हाइड्रोजनको सट्टामा मैले त्यसको ठाउँको सट्टामा मैले OH ग्रुप राखेँ भने त्यतिखेर बन्ने भनेको हाम्रो अल्कोहल हो। यो एउटा अल्कोहलको इक्जाम्पल हो र यसको नाम भनेको इथाइल अल्कोहल अथवा साइन्टिफिकली IUPAC नेमिङ अनुसार जाने हो भने यो कम्पाउन्डको नाम भनेको इथेनोल हो। ETH यता लेखिदिएँ है मैले। यसको नाम प्रोपेनोल हो। त्यसै गरी फिगरमा हाम्रो स्लाइडमा भएको कम्पाउन्डको नाम चाहिँ इथेनोल हो। अब अल्कोहललाई एकचोटि क्लासिफाई गरौँ। अल्कोहल कति टाइपको हुन सक्छ त? हामीले पहिला क्लासमा पढ्दाखेरि पक्कै पनि अल्कोहल 3 टाइप्सको हुन्छ भनेर पढेका छौँ। त्यसमध्ये एउटा मोनोहाइड्रिक अल्कोहल, अर्को डाइहाइड्रिक अल्कोहल, अर्को ट्राइहाइड्रिक अल्कोहल। अब यो तीनैवटा नाममा एउटा कुरा कमन छ, हाइड्रिक। याद गरौँ है, यसमा पनि हाइड्रिक छ, यसमा पनि हाइड्रिक छ। अब यसलाई हाइड्रोजनसँग रिलेट गरौँ। हाइड्रिक रिलेट्स टु हाइड्रोजन, मोनो एउटा, डाई दुईवटा, ट्राई तीनवटा। एउटा हाइड्रोजन, दुईवटा हाइड्रोजन, तीनवटा हाइड्रोजन। अब यसलाई कन्भर्ट गरेर डिस्कसन गरौँ। मोनोहाइड्रिक, एउटा हाइड्रोजनलाई रिप्लेस गर्ने केले त? अल्कोहल ग्रुपले अथवा हाइड्रोक्सिल ग्रुपले। त्यसै गरी दुईवटा हाइड्रोजनलाई रिप्लेस गर्ने केले त? OH ग्रुपले। त्यसै गरी तीनवटा हाइड्रोजनलाई रिप्लेस गर्ने OH ग्रुपले। सो हामीले अब यसलाई के भन्छौँ त? यदि एउटा हाइड्रोजनलाई मात्रै रिप्लेस गरेको छ भने त्यसलाई हामी मोनोहाइड्रिक भनेर भन्छौँ। दुईवटा हाइड्रोजनलाई OH ग्रुपले रिप्लेस गरेको छ भने त्यसलाई हामी डाइहाइड्रिक भन्छौँ र तीनवटा हाइड्रोजनलाई रिप्लेस गरेको छ भने त्यसलाई हामी ट्राइहाइड्रिक अल्कोहल भनेर भन्छौँ। अर्को एउटा कुरा, यो अल्कोहलमा OH ग्रुप राख्दाखेरि जस्तो यो डाइहाइड्रिकमा हामी OH लाई यहीँ चाहिँ राख्दैनौँ है, डिफ्रेन्ट कार्बन एटम्समा हाइड्रोजनलाई हामी रिप्लेस गरिदिन्छौँ। सो मसँग मिथेन छ यता। यो मिथेनलाई मैले अलिकति चेन्ज गर्न खोजेँ। के गरौँ त? यसमा भएको एउटा हाइड्रोजनलाई माइनस गरौँ, त्यसको सट्टामा एउटा OH ग्रुप जोडिदिउँ। के बन्छ होला त? मैले 10 सेकेन्ड्स दिएँ है। ओके, हामी मध्ये धेरैजनाले यसको स्ट्रक्चर, यसको एन्सर निकालिसकेको हुनुपर्छ। यसको एन्सर सायद यो होला। मैले यो हाइड्रोजनलाई रिप्लेस गरेको छु विथ 1 OH र यसको नाम भनेको मिथेनोल हो। यो मिथेनोल यसको IUPAC नेम हो, साइन्टिफिक नेम हो भने यसको कमन नेम भनेको मिथाइल अल्कोहल हो। अब मिथाइल अल्कोहल अथवा मिथेनोल कहाँ युज हुन्छ त?
सबैभन्दा पहिला मिथाइल अल्कोहल, इट इज अल्सो नोन एज अ स्पिरिट, यसलाई हामी स्पिरिट भनेर पनि भन्छौँ। सो स्पिरिट इट इज युज्ड इन स्पिरिट ल्याम्प। हामीले केमिकल ल्याब केमिस्ट्रीको डिफ्रेन्ट प्र्याक्टिकल्सहरू गर्दाखेरि स्पिरिट ल्याम्प बालेका छौँ। सो त्यसभित्र युज गर्ने फ्युल भनेको स्पिरिट हो, जुन भनेको मिथानल हो। इट इज अल्सो युज्ड इन वार्निसिङ। वार्निसिङ भनेको हाम्रो घरमा भएका दराजहरू टिलिक्क टल्केको हामीले देखेको छौँ, त्यो भनेको एउटा केमिकलको कारणले गर्दा हुनसक्छ, त्यसलाई हामी वार्निस भनेर भन्छौँ। र यो वार्निस बनाउनको लागि हामीलाई मिथानोल चाहिन्छ। मिथानोल इज अल्सो युज्ड टु म्यानुफ्याक्चर डिफ्रेन्ट टाइप्स अफ पर्फ्युम्स एन्ड डिफ्रेन्ट टाइप्स अफ पेन्ट्स। पेन्टहरू बनाउनको लागि अनि डिफ्रेन्ट टाइप्स अफ पर्फ्युम्सहरू बनाउनको लागि पनि हामी मिथानोल युज गर्छौँ। Similarly, it is used to make different compounds like methyl chloride, which is used as refrigerant, and formaldehyde, which is used for the preservation of different types of museum specimens. मसँग यहाँ दुईवटा कार्बन कन्टेनिङ अल्केन छ। यो दुईवटा कार्बन कन्टेनिङ अल्केनलाई हामी इथेन भनेर भन्छौँ। यो इथेनलाई अब के गरौँ, अघिकै जस्तै एउटा हाइड्रोजनलाई निकाल्दिउँ, तपाईलाई जहाँको मन लाग्छ निकाल्नुस्, पाउनुहुन्छ। त्यसको सट्टामा एउटा OH ग्रुप थपिदिनुस्, के भन्छ होला त? तपाईले बनाउनु भएको स्ट्रक्चर र मैले बनाएको स्ट्रक्चर सेम भयो कि भएन हेरौँ है त। सो तपाईले जतासुकैको हाइड्रोजन पनि रिप्लेस गर्न सक्नुहुन्छ। मैले यतातिरको हाइड्रोजन रिप्लेस गरेको छु, यो हाइड्रोजन रिप्लेस गरेर मैले यसको सट्टामा OH ग्रुप राखेको छु र यो कम्पाउन्डको नाम भनेको इथानोल हो। यसलाई हामी कमनली अथवा कमन नेममा इथाइल अल्कोहल भनेर पनि भन्छौँ। अब युजेसमा जाम, इथाइल अल्कोहलको युज कहाँ हुन्छ होला त? इथाइल अल्कोहल इज युज्ड इन अल्कोहोलिक बेभरेजेस फर ड्रिङ्किङ पर्पज। हामीले विभिन्न चाडपर्वहरूमा भोज भतेरमा सगुनको रूपमा रक्सी खान्छौँ, अल्कोहोलिक बेभरेजेसहरू खान्छौँ, त्यो भनेको इथाइल अल्कोहल हो। त्यसै गरी इट इज युज्ड इन थर्मोमिटर एज थर्मोमेट्रिक लिक्विड। हामीले हिट पर्दाखेरि सायद याद गरेको हुनुपर्छ, थर्मोमेट्रिक लिक्विड भन्ने टपिक पनि डिस्कसन गर्छौँ। र थर्मोमेट्रिक लिक्विड भनेको थर्मोमिटर भित्र यो बल्बमा हुने लिक्विड हो। यो बल्बमा हामी जेनरली 2 टाइप्स अफ लिक्विड युज गर्छौँ, कि त मर्क्युरी युज गर्छौँ कि त अल्कोहल युज गर्छौँ। र यसमा मैले अल्कोहललाई एज अ थर्मोमेट्रिक लिक्विड पनि युज गर्न सकिन्छ भनेर भनेको छु। र हामीले त्यति बेला एउटा कुरा पढेको हुनुपर्छ, अल्कोहललाई हामी डिफ्रेन्टली कलर गरेर यसरी राख्न सक्छौँ, जस कारणले गर्दाखेरि टेम्परेचर क्यान इजिली बी नोटेड भनेर पनि भनेको थियौँ है। नेक्स्ट युज अफ इथाइल अल्कोहल इज इट इज युज टु मेक डिफ्रेन्ट मेडिसिन्स। डिफ्रेन्ट मेडिसिन्सहरू बनाउनको लागि, औषधिहरू बनाउनको लागि, त्यसै गरी सेनिटाइजर्सहरूको लागि, त्यसै गरी साबुन बनाउनको लागि, सोप्सहरू फर्मेसन गर्नको लागि, वार्निस फर्मेसन गर्नको लागि, अनि त्यसै गरी पेन्ट फर्मेसन गर्नको लागि पनि हामी इथाइल अल्कोहल युज गर्छौँ। यो घरको फिगर मैले किन देखाउन खोजेको त, यसभित्र यो जुन पेन्टिङ गरेको छ, यो चिप्लो बनाइएको छ, त्यो भनेको वार्निसले गर्दा भएको है। त्यसै गरी हामी ट्रान्सफर्मरहरूलाई पनि वार्निसिङ गर्छौँ। यो ट्रान्सफर्मरलाई वार्निसिङ गर्नुको कारण भनेको इन्सुलेसनको लागि हो। मसँग 3वटा कार्बन कन्टेनिङ अल्केन छ, हाइड्रोकार्बन छ, स्याचुरेटेड हाइड्रोकार्बन छ। यसको नाम मैले प्रोपेन भनेको छु। यो प्रोपेनमा अब यदि एउटा हैन, दुईटा हैन, 3वटा हाइड्रोजनलाई मैले रिप्लेस गरेँ, केले त? 3वटा OH ले भने अब यसबाट पक्कै पनि नयाँ स्ट्रक्चर बन्छ। त्यो नयाँ स्ट्रक्चर के होला त?
ओके, एउटा हाइड्रोजन, दुईटा हाइड्रोजन, तीनवटा हाइड्रोजन, यो माथिको हाइड्रोजनको सट्टामा तपाईले तलको हाइड्रोजनलाई रिप्लेस गर्नु भए पनि हुन्छ, तर स्ट्रक्चरली नयाँ बन्ने कम्पाउन्ड भनेको यो बन्छ। यसको नाम के होला त? यसलाई हामी ग्लिसेरोल भनेर भन्छौँ। ग्लिसेरोल भन्ने बित्तिकै हाम्रो माइन्डमा आइसकेको छ एउटा फिगर जुन हामी बिहान बेलुका अथवा कुनै एउटा टाइममा युज गर्छौँ है। सो ग्लिसेरोलको युजेस के हुन सक्छ त? कहाँ युज गर्छौँ होला त हामी ग्लिसेरोल? सबैभन्दा फर्स्टमा इट इज युज्ड एज अ स्वीटनिङ एजेन्ट इन डिफ्रेन्ट टाइप्स अफ मेडिसिन, कन्फेक्सनरी एन्ड बेभरेजेस। औषधिहरूमा, औषधिहरूलाई गुलियो बनाउनको लागि, त्यसै गरी डिफ्रेन्ट टाइप्स अफ चकलेट्सहरूमा, अनि त्यसै गरी डिफ्रेन्ट टाइप्स अफ अल्कोहोलिक प्रोडक्ट्सहरूमा हामी ग्लिसेरोलको सम कन्टेन्ट भएको पाउँछौँ। यसले गर्दाखेरि त्यो सब्स्टान्सेसहरू गुलियो हुन्छ। सिमिलरली ग्लिसेरोल इज युज्ड इन लिप गार्ड्स, हामीले लगाउने लिप गार्ड्सहरू, त्यसै गरी डिफ्रेन्ट टाइप्स अफ फेस क्रिम्सहरूमा पनि ग्लिसेरोलको सम अमाउन्ट प्रेजेन्ट हुन्छ, जस कारणले गर्दा हाम्रो बडी पार्ट्सहरू मोइस्चराइज भएर बसेको हुन्छ। Similarly, glycerol is used in preparation of printing inks and stamp pad inks. Stamp pad मा युज हुने इङ्क, त्यसै गरी प्रिन्टिङको लागि युज हुने इङ्क बनाउनको लागि पनि हामी ग्लिसेरोल युज गर्छौँ। अब हामी इथरको बारेमा डिस्कसन गर्छौँ। इथर भनेको पनि फङ्सनल ग्रुप कन्टेनिङ हाइड्रोकार्बन हो र यो इथर भन्ने कम्पाउन्ड कसरी बन्छ त? द अर्ग्यानिक कम्पाउन्ड विच कन्टेन अक्सिजन इन बिट्विन टु अल्काइल ग्रुप्स। हामीले हिजो प्रिभियस क्लासमा अल्काइल ग्रुप्सको बारेमा डिस्कसन गरेका छौँ, त्यसलाई एकछिनको लागि फेरि एकचोटि रिभाइज गरौँ। CH4 C2H6, यो मैले दुईवटा हाइड्रोकार्बन, दुईवटा अल्केन्सको नाम दिएको छु। यो मिथेन हो, यो इथेन हो। यदि मैले यसमा एउटा हाइड्रोजन माइनस गरेँ, यसमा पनि एउटा हाइड्रोजन माइनस गरेँ भने यसबाट बन्ने कम्पोनेन्ट भनेको CH3 हो। त्यसै गरी यो सेकेन्ड केसमा बन्ने कम्पोनेन्ट भनेको C2H5 हो। अब यो दुईवटै एक्जाम्पलमा हेरौँ। मैले अल्केनमा एउटा हाइड्रोजन निकालेको छु। कुनै पनि अल्केनमा एउटा हाइड्रोजन निकालेर बन्ने कम्पोनेन्टलाई हामी अल्काइल ग्रुप्स भनेर भन्छौँ। र यदि कुनै पनि दुईवटा अल्काइल ग्रुप्सको बिचमा अक्सिजन आएर कम्पाउन्ड फर्मेसन भएको छ भने त्यसलाई हामी इथर भनेर भन्छौँ। त्यसैले अब म यसमा यसरी बिचमा ओ राख्दिन्छु र यो कम्पाउन्ड भनेको अब इथर भयो। एक्जाम्पल अफ इथर भयो यो। सो इथर्स क्यान बी रिप्रेजेन्टेड बाई द जेनरल फर्म ROR डैश। आरले अल्काइल कुनै पनि अल्काइल ग्रुपलाई रिप्रेजेन्ट गर्छ, R डैशले पनि अल्काइल ग्रुपलाई रिप्रेजेन्ट गर्छ। यो दुईवटा आर कहिले सेम पनि हुन सक्छ भने कहिलेकाहीँ यसरी डिफरेन्ट पनि हुन सक्छ। सो दोज compounds which contain oxygen in between the two alkyl groups, they are known as ether. मैले एउटा एक्जाम्पल लिएर आएको छु यता। CH3 यो भनेको मिथाइल भयो, त्यसै गरी CH3 यो पनि मिथाइल भयो। यो दुईवटा मिथाइलको बिचमा अक्सिजन आएर बसेको छ, त्यसैले यो इथरको एक्जाम्पल भयो। अब यसको नाम हामी के राख्छौँ त? डाइमिथाइल इथर। दुईवटा मिथाइल भएको इथर है, यसको नाम डाइमिथाइल इथर। त्यसै गरी मसँग अर्को एक्जाम्पल छ। यसमा पनि अक्सिजनको लेफ्ट साइडमा हेरौँ, दुईवटा कार्बन, पाँचवटा हाइड्रोजन। दुईवटा कार्बन, पाँचवटा हाइड्रोजन भनेपछि यो भनेको इथाइल हो। त्यसै गरी
राइट साइडमा पनि हेरौँ 2वटा कार्बन 5वटा हाइड्रोजन, यो पनि इथाइल भयो। इथाइल ऑक्सिजन इथाइल भनेपछि यसको नाम पक्कै पनि के हुनुपर्छ, डाइइथाइल इथर। नाउ युजेस अफ इथर, इथर कहाँ कहाँ युज हुन्छ त? इट इज युज्ड एज अ लोकल एनेस्थेटिक एजेन्ट। सानोतिनो इन्जुरिजहरूको क्युरिङको लागि, सानोतिनो टाकाहरू लगाउनु पर्यो भने हामी इथरलाई युज गर्छौँ। कुनै पनि बिरामी, कुनै पनि पेसेन्टलाई बेहोस बनाउनको लागि अथवा कुनै एउटा बडी पार्ट्सलाई बेहोस बनाउनको लागि हामी युज गर्छौँ एज एन एनेस्थेटिक एजेन्ट। It is used as refrigerant for cooling process. Different industries-हरुमा इथरलाई एज अ कुलिङ एजेन्ट पनि युज गरेको पाउँछौँ हामी। त्यसैगरी it is used as organic solvent. हामीले different types of organic compounds लाई घोल्नको लागि, डिजल्भ गर्नको लागि पनि इथरको युज गर्न सक्छौँ। अब हामी ग्लुकोजको बारेमा डिस्कसन गरौँ। ग्लुकोज हामीले देखिरहेको, नाम सुनिरहेको कम्पाउन्ड हो। मसँग ग्लुकोजको एउटा फिगर पनि छ। ग्लुकोज भन्नेको वर्ड खासमा ग्रीक वर्डबाट डिराइभ गरेको हो। ग्रीक वर्डको ग्लुकस भन्ने वर्डबाट अहिले हामी ग्लुकोज भन्ने वर्ड युज गरिरहेका छौँ र यो ग्लुकस वर्डको मिनिङ भनेको स्वीट इन टेस्ट हो। गुलियो हुने भएको कारणले गर्दाखेरि यो कम्पाउन्डलाई हामीले ग्लुकोज भनेका हौँ है। सो प्रपर्टिज यसको डिस्कस गर्ने हो भने इट इज वाटर सोलुबल क्रिस्टलाइन कार्बोहाइड्रेट। क्रिस्टल्सको फर्ममा पाउँछौँ हामी र यो वाटर सोलुबल हुन्छ। एन्ड द केमिकल फर्मुला फर ग्लुकोज इज C6H12O6। 6वटा कार्बन, 12वटा हाइड्रोजन र 6वटा अक्सिजनको कम्पोजिसनबाट ग्लुकोज फर्मेसन भएको हुन्छ। ग्लुकोज किन चाहिन्छ त हाम्रो बडीमा? यो बडी भयो भने अथवा कम भयो भने हामीलाई कस्तो खालको प्रब्लम्सहरू आउँछ त्यसको बारेमा डिस्कसन गर्दैछौँ अब। इट हेल्प्स टु ट्रान्सपोर्ट फ्री अक्सिजन इन द ब्लड एज अ सोर्स अफ एनर्जी। ग्लुकोजले हामीलाई अ सोर्स अफ एनर्जी प्रोभाइड गर्छ, जस कारणले गर्दा हामी डेली लाइफ एक्टिभिटिजहरू सजिलैसँग गर्न सक्छौँ। त्यसैगरी इट हेज ग्रेट रोल इन द मेटाबोलिक प्रोसेस विच आर क्यारिड आउट इनसाइड आवर बडी। यदि हाम्रो बडीमा ब्लड सुगर लेभल अथवा ग्लुकोजको लेभल बढी भयो भने के हुन्छ त? इट कजेस द स्वेलिङ अफ डिफ्रेन्ट बडी पार्ट्स। हाम्रो डिफ्रेन्ट बडी पार्ट्सहरू सुन्निन थाल्छ। त्यसैगरी हामीलाई हार्ट डिजिजेसहरू लाग्न सक्छ, किडनी डिजिजेसहरू लाग्न सक्छ र हामीलाई भिजन प्रब्लमहरू पनि देखिन सक्छ। त्यसैगरी यदि हाम्रो ब्लडमा, यदि हाम्रो बडीमा ब्लड सुगर लेभल कम भयो भने के हुन्छ त? इट क्यान कजेस डिजिनेस। हामीलाई रिङ्गटा लाग्न सक्छ, नर्भसनेस हुन सक्छ, त्यसैगरी धेरै स्वेटिङ हुन सक्छ, हामीलाई धेरै भोक लाग्न सक्छ अथवा हामी विक हुन सक्छौँ। सो आजको क्लासमा हामीले हाइड्रोकार्बन्सको युजेसहरू, डिफ्रेन्ट टाइप्स अफ हाइड्रोकार्बन्स अनि त्यसबाट बन्ने डिफ्रेन्ट टाइप्स अफ डेरिभेटिभ्सको युजेसहरूलाई डिस्कसन गऱ्यौँ। यो च्याप्टर, यो युनिटबाट सोधिने खालको क्वेसन भनेको यिनीहरूको युजेस प्लस स्ट्रक्चर नै भएको कारणले गर्दा मैले एक्स्ट्रा क्वेसन्सहरू राखिनँ। अबको नेक्स्ट क्लासमा हामी नेक्स्ट युनिट लिएर आउनेछौँ। आजको लागि यति नै। नमस्ते।